नमस्कार प्रिय दर्शकहरू, आज हामी तपाईलाई लिएर जाँदैछौँ एउटा साहसी र चर्चित नामतर्फ, जसको नाम हो आशिका तामाङ। धादिङको मलेखुमा जन्मिएकी यी युवती मोडलिङ र चलचित्रबाट चिनिएका मात्र होइनन्, सामाजिक मुद्दा जेएनजीको आन्दोलनमा देखाएको भूमिका र घाइतेहरूलाई अस्पतालमा पुगेर सहयोग गरेको उनको साहसिक यात्राले उनलाई हजारौं युवाको प्रेरणा बनाइदिएको छ। आजको भिडियोमा आशिका तामाङको बाल्यकालदेखि आजसम्मको कथा, योगदान र विवाद सबै कुरा प्रष्टसँग प्रस्तुत गर्नेछौँ। तपाईले अन्त्यसम्म हेरिराख्नुभयो भने यो व्यक्तिबारे तपाईले नसोचेको कुरा पनि थाहा पाउनुहुनेछ। जन्म र बाल्यकाल। आशिका तामाङको जन्म धादिङको मलेखुमा भएको हो। करिब 1992 सालतिर जन्मिएकी उनी सामान्य परिवारमा हुर्किन्। बाल्यकालमा नै उनी फरक सोच राख्थिन्। आत्मविश्वासी स्वभाव र समाजप्रति जागरुकता उनका प्रमुख विशेषता थिए। शिक्षाबारे धेरै जानकारी सार्वजनिक नभए पनि उनले विदेशमा पनि केही समय बिताएकी थिइन्। त्यही अनुभवले उनको सोच अझ खुल्ला बनाएको पाइन्छ। पढाइ सकेर उनी मनोरञ्जन क्षेत्रमा प्रवेश गरिन्। मोडलिङ र चलचित्र क्षेत्रमा संलग्न भएर उनले आफ्नो यात्रा सुरु गरिन्। उनी सुसी जस्ता नेपाली चलचित्रसँग सम्बन्धित रहिन्। फिल्मसँगै उनले आशिका फिल्म्स प्राइभेट लिमिटेड जस्तो निर्माण कम्पनीमा पनि काम गरिन्। सामाजिक काम र योगदान। तर आशिका तामाङलाई धेरैले सामाजिक अभियन्ताका रूपमा पनि चिन्दछन्। उनले बजारमा उपभोक्तामाथि भएको अन्याय, महँगो मूल्य, अव्यवस्थित सेवा आदि विरुद्ध खुलेर आवाज उठाइन्। प्रायजसो उनी आफै सडकमा, पसलमा वा सार्वजनिक स्थानमा गएर प्रत्यक्ष प्रश्न गर्थिन्। उनको यस्तो निडर शैलीले धेरै युवाहरूलाई आकर्षित गरेको छ। जेएनजी आन्दोलनपछि भूमिका। नेपालमा भएको जेएनजी आन्दोलनपछि आशिका तामाङ अझ बढी सक्रिय भइन्। उनी घाइते प्रदर्शनकारीहरूको घर-घरमा पुगिन्, अस्पतालमा गएर भेटिन् र सकेसम्म सहयोग गर्न प्रयास गरिन्। उनीसँगै टिमले खाद्यान्न, औषधि, आर्थिक सहयोग उपलब्ध गराए, जसले आन्दोलनमा घाइते भएकाहरूलाई ठूलो मनोबल दियो। यो कार्यले त धेरै युवाहरूलाई उत्साह र प्रेरणा दिएको छ। विवाद र आलोचना। तर उनको यात्रा विवादविहीन रहेन। कसैले उनलाई निडर समाजसेवी भने, कसैले भने अत्याधिक भाइरल खोज्ने व्यक्ति। कतिपय अवस्थामा उनी कानुनी विवादमा समेत परेकी छिन्। सार्वजनिक स्थानमा अशिष्ट व्यवहार गरेको भन्ने आरोपमा पक्राउ परेर पछि जमानतमा छुटेकी थिइन्। यी घटनाले उनलाई अझै चर्चित मात्र होइन, विभाजित छवि सहितको सार्वजनिक व्यक्तित्व बनाएको छ। निष्कर्ष, आज आशिका तामाङ सामाजिक सञ्जालमा निकै सक्रिय छिन्। समर्थकहरूले उनलाई सत्य बोल्ने साहसी महिला भन्छन्। अर्कोतर्फ आलोचकहरूले अनावश्यक ड्रामा गर्ने भनेर टिप्पणी गर्छन्। तर जेएनजी आन्दोलनमा देखाएको सहयोगदेखि सामाजिक मुद्दामा दिएको आवाजसम्म उनले नेपाली समाजमा बहस र चेतना जगाइरहेकी छिन्। तपाईलाई आशिका तामाङको बारे के लाग्छ? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्।